हेलो एभ्रिवान, नमस्ते। म प्रदीप शर्मा। आज मैले हजुरहरूलाई रेसियो एन्ड प्रोपोर्सनको क्वेसनहरू लिएर आएको छु। क्वेसनहरू सल्युसन लिएर आएको छु। कम्तीमा 20वटा क्वेसनहरू हामी गर्नेछौँ। पहिला सर्ट क्वेसन गर्नेछौँ, त्यसपछि लङ क्वेसन गर्नेछौँ। यो चाहिँ कस्तो हो भने यो चाहिँ इन्डिसेस आउँछ कि त यसको आउँछ। क्लास 9मा चाहिँ क्वेसन चाहिँ लङ क्वेसनमा कि त इन्डिसेसको आइरहेको हुन्छ कि त यसको आइरहेको हुन्छ। हामीले चाहिँ इन्डिसेसको पहिले गरिसकेको छौँ। भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। इन्डिसेसको पहिले गरिसकेका छौँ र अहिले चाहिँ यसको गर्नेछौँ। अब हामी चाहिँ क्वेसन गर्नतर्फ जान लागेका छौँ। यहाँ चाहिँ मैले 5वटा क्वेसनहरू गरेको छु। नम्बर 1को गरौँ। नम्बर 1मा के भनेको छ भने 5a + 2b रेसियो 7a + 3b = 9/13 छ भने a:b भनेको कति हो भनेर सोधेँ। यो चाहिँ a:b भनेको कति हो? 13 × 5 गर्दा 65 65a + 26b = 9 × 7 गर्दा 63a + 27b। यो भनेको 2a = b, a/b = 1/2, a:b = 1:2। त्यही भएर हाम्रो a:b भनेको एन्सर भयो 1:2 = है यो। त्यसपछि आउँछ सेकेन्ड क्वेसन। सेकेन्ड क्वेसनले के भनेको छ भने इफ p/q = 3/4 फाइन्ड द भ्यालु भनेर यो दिएको छ भनेपछि हाम्रो p भनेको 3q/4 पुट द भ्यालु अफ p इन यो यसमा है, त्यसमा चाहिँ पुट गर्ने है। 2p + 3q/2p - 3q 2 × 3q यो 4 हो। 3q/4 + 3q/2p - 3q यो भनेपछि यो र यो काटेर यो 2 भयो। यो कति भयो? 2 भयो। 3q + 3 × 6q 3q + 6q/2p - 3q तल चाहिँ माइनस रहेको छ। त्यसको भ्यालु पत्ता लगाउने भनेको छ हामीलाई। यो भनेपछि हाम्रो कति आउँछ? यो 6 7 8 9 यो अन्त त यो -q हुन जान्छ। यो 2 सरी मैले मिस्टेक गरेको छु। 2p भनेपछि 2 × 3q/4 भनेपछि यो काट्यो, यो भनेपछि 2 हुन्छ। 3q - 6q - 6q/2 यो भनेको के हुन्छ भने 3q + 6q/2 × 2/3q - 6q 3 6 7 8 9q -3q यो काट्यो, यो भनेको -3 इज द रिक्वायर्ड एन्सर। -3 भनेको के हो? यसपछि हामी आयौँ क्वेसन नम्बर 3 नम्बरमा। 3 नम्बरको क्वेसन के भनेको छ भने when RS5 is divided into 2 ratio, let the ratio be 2x and 5x भनेपछि 2x + 5x = 105 हुन्छ अरे। 2x + 5x = 105 हुन्छ भनेपछि x भनेको 15 हुन्छ। कसरी भने यहाँ के हुन्छ भने 105/7 x = 15। जब x हुन्छ हाउ मच मनी विल फर्स्ट पार्टले चाहिँ कति पाउँछ अरे। फर्स्ट पार्ट = 2 × x 2 × 15 भनेको RS 30 पाउँछ अरे। फर्स्ट पार्टले RS 30 पाउँछ भनेर भन्यो। त्यसपछि हाम्रो क्वेसन छ क्वेसन नम्बर हामी 4 मा पुग्यौँ। क्वेसन नम्बर 4 ले के भनेको छ what numbers will be subtracted in each term of a ratio 7:4:9 so that it may become 9:4 4/9 भन्ने रेसियोलाई 9/4 बनाउन कति घटाउनु पर्छ अरे।
यसले चाहिँ यो भन्नु खोजे हो 16 माइनस 4x इज इक्वल्स टु 81 माइनस 9x माइनस 4x प्लस 9x इज इक्वल्स टु 81 माइनस 16 5x इज इक्वल्स टु 81 माइनस 16 भनेको 65 x इज इक्वल्स टु 65 अपन 5 भनेको 13 should be subtracted to make the ratio 9:4 त्यसपछि हाम्रो फिफ्थ क्वेशन छ what number should be added in both numerator and denominator of the ratio 29:36 to make 29:36 मा कति जोड्यो भने त्यो चाहिँ 3:4 हुन्छ अरे 29:36 मा भनेपछि 29 into 4 भनेको 116 plus 4x is equals to 46 into 3 भनेको 108 plus 3x 116 minus 108 भनेको 8 is equals to x हामीले 29 अब आउने क्वेसन के भनेको छ भने द रेसियो अफ टु मेन प्रेजेन्ट एज इज 3:4 एन्ड दिस विल बी 7:9 आफ्टर 4 years वाट आर देयर प्रेजेन्ट एज भनेर भनेको छ है यसले चाहिँ के भने हो भने यसले चाहिँ दुईटा मान्छेको प्रेजेन्ट एज 3:4 चाहिँ प्रेजेन्ट एज छ रे मतलब 3x of 4x इज इक्वल्स टु 7:9 हुन्छ अरे कति वर्षपछि प्लस 4 वर्षपछि यता हामीले प्लस किन गर्यौं भन्दा हामीले कि त यता 7x माइनस 4 गर्नुपर्छ प्रेजेन्ट एज बनाउनको लागि कि त हामीले यसलाई यहाँ प्लस 4 इयर गरेपछि योमा प्लस 4 इयर गरेपछि यसको इक्वल्समा आउँछ त्यही भएर हामीले यता प्लस 4 गरेको यता प्लस 4 गरिएन भने हामीले यता माइनस 4 गर्नुपर्छ 7x माइनस 4 गर्नुपर्ने हुन्छ यो भनेको अब हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौं हामीले यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौं 9 3 जा 27 र 9 4 जा चाहिँ हाम्रो 36 इज इक्वल्स टु 7 4 जा 28 प्लस 28 यसलाई 36 माइनस 28 इज इक्वल्स टु x 36 माइनस 28 भनेको यो 16 हुनुहुन्छ 16 पछि 8 हुन्छ 2 त्यसो भए x इज इक्वल्स टु 8 व्हाट आर देयर प्रेजेन्ट एज देयर प्रेजेन्ट एज PRESENT प्रेजेन्ट एज भनेको कति हो भने 3x र 4x हो 3 into 8 र 4 into 8 हो तिनीहरुको प्रेजेन्ट एज कति हो 3 into 8 भनेको 94 र 32 चाहिँ तिनीहरुको प्रेजेन्ट एज रहेको छ त्यसपछि अब हामी अझै एउटा यस्तो क्वेशन गर्न गएका छौं यो क्वेशनमा भनेको छ द रेशियो अफ द टु वुमेन प्रेजेन्ट इज 4x र 3x 5 वर्षपछि 5 वर्ष अघि चाहिँ उनीहरुको 5:7 थियो भनेपछि 7 3 जा 21x माइनस 35 5 4 जा 20x माइनस 25 x इज इक्वल्स टु माइनस 25 प्लस 35 x भनेको चाहिँ 10 भनेपछि तिनीहरुको प्रेजेन्ट एज चाहिँ कति थियो भने प्रेजेन्ट एज इज इक्वल्स टु 3x र 4x अर्थात 3 into 10 र 4 into 10 भनेपछि तिनीहरुको प्रेजेन्ट एज चाहिँ 30 र 40 थियो रे हामीले चाहिँ अब यहाँ दुईटा क्वेशन लेखिसकेका छौं इफ a ratio b equals to c ratio d then prove a minus b upon b is equals to c minus d upon d if a upon b equals to b upon c then prove that a upon a plus b equals to ab upon ac हामीले चाहिँ पहिला 1 नम्बरको सल्युसन गर्न गएका छौं ab is equals to cd is equals to k लेट गरौं भनेपछि
ए भनेको बीके र सी भनेको डीके बन्यो। अब हामीले यहाँ चाहिँ ए मा बीके र सी मा डीके चाहिँ हामीले पुट गरौँ। ए भनेको एकैछिन पहिला क्वेसन सारौँ। ए माइनस बी अपन बी इज इक्वल्स टू सी माइनस डी अपन डी। ए भनेको बीके माइनस बी अपन बी इज इक्वल्स टू सी भनेको डीके माइनस डी अपन डी। यहाँबाट बी कमन लिने के माइनस 1 अपन बी बी कट, डी कमन लिने के माइनस 1 अपन डी डी कट, के माइनस 1 इक्वल्स टू के माइनस 1। आरएचएस इज इक्वल्स टू एलएचएस प्रुभड, पिआरओ बिइडी प्रुभड। त्यसपछि हाम्रो अर्को क्वेसन छ। हामीले यहाँ चाहिँ के लेट गऱ्यौँ यसलाई, यहाँ चाहिँ दुईवटा खालको प्रोपोर्सन हुन्छ, कन्टिन्युअस र डिस्कन्टिन्युअस। यो चाहिँ डिस्कन्टिन्युअस भयो। अब हामीले चाहिँ कन्टिन्युअस प्रोपोर्सन गर्न गएका छौँ। कन्टिन्युअस प्रोपोर्सनमा क्वेसन के भनेको छ भने हियर ए अपन बी इज इक्वल्स बी अपन सी इज इक्वल्स टू के लेट ए इज इक्वल्स टू बी के र बी इज इक्वल्स टू सी के भनेपछि ए भनेको सी के स्क्वायर, किनकि बीमा चाहिँ त्यो भ्यालु बीको भ्यालु हामीले चाहिँ अब यहाँ दुईवटा क्वेसन लेखिसकेका छौँ। इफ ए रेसियो बी इक्वल्स टू सी रेसियो डी देन प्रुभ ए माइनस बी अपन बी इज इक्वल्स टू सी माइनस डी अपन डी। इफ ए अपन बी इक्वल्स टू बी अपन सी देन प्रुभ दैट ए अपन ए प्लस बी इक्वल्स टू ए बी अपन एसी। हामीले चाहिँ पहिला 1 नम्बरको सल्युसन गर्न गएका छौँ। ए बी इज इक्वल्स टू सी डी इज इक्वल्स टू के लेट गरौँ भनेपछि ए भनेको बीके र सी भनेको डीके बन्यो। अब हामीले यहाँ चाहिँ ए मा बीके र सी मा डीके चाहिँ हामीले पुट गरौँ। ए भनेको एकैछिन पहिला क्वेसन सारौँ। ए माइनस बी अपन बी इज इक्वल्स टू सी माइनस डी अपन डी। ए भनेको बीके माइनस बी अपन बी इज इक्वल्स टू सी भनेको डीके माइनस डी अपन डी। यहाँबाट बी कमन लिने के माइनस 1 अपन बी बी कट, डी कमन लिने के माइनस 1 अपन डी डी कट, के माइनस 1 इक्वल्स टू के माइनस 1। आरएचएस इज इक्वल्स टू एलएचएस प्रुभड, पिआरओ बिइडी प्रुभड। त्यसपछि हाम्रो अर्को क्वेसन छ। हामीले यहाँ चाहिँ के लेट गऱ्यौँ यसलाई, यहाँ चाहिँ दुईवटा खालको प्रोपोर्सन हुन्छ, कन्टिन्युअस र डिस्कन्टिन्युअस। यो चाहिँ डिस्कन्टिन्युअस भयो। अब हामीले चाहिँ कन्टिन्युअस प्रोपोर्सन गर्न गएका छौँ। कन्टिन्युअस प्रोपोर्सनमा क्वेसन के भनेको छ भने मैले चाहिँ यसलाई कन्टिन्यू गरिरहेको छु। यहाँ क्वेसन रहेको छ, यो डिस्कन्टिन्युअसको दिएको छ, हामीले हेर्न सक्छौँ। क्वेसन के छ भने ए प्लस सी प्लस ई अपन बी प्लस डी प्लस एफ इज इक्वल्स टू एडी। हामीलाई के चाहिँ यी भनिदिएको छ भने ए अपन बी इज इक्वल्स टू सी अपन डी इज इक्वल्स टू ई अपन एफ इक्वल्स टू हामीले के लेट गरिदिने, हामीले लेट जे पनि गर्दा मानिन्छ। ए भनेको बीके, सी भनेको डीके र ई भनेको एफ के। हामीले चाहिँ अब ए सी ई चाहिँ ईमा चाहिँ यिनीहरू भ्यालु हालिदिने। हाम्रो यहाँ अब एमा के छ बीके प्लस डीके प्लस एफ के छ, तल के छ बी प्लस डी प्लस एफ छ। यहाँ के छ ए भनेको बीके अपन तल के छ बी छ। यहाँ के कमन लियो भने बी प्लस डी प्लस एफ रह्यो। यहाँ तल के छ बी प्लस डी प्लस एफ नै छ इज इक्वल्स टू बी कट भयो र यता के रह्यो, यो र यो कट भयो, के इज इक्वल्स टू के, मतलब एलएचएस इज इक्वल्स टू आरएचएस प्रुभ भयो। यो चाहिँ सजिलैसँगले हामीले यसरी नै हामीले लेट गरेर हामीले सजिलैसँगले प्रुभ गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन गर्न गएको छौँ हामी। अर्को क्वेसन के भनेको छ भने अर्को क्वेसन अन्ततः कन्टिन्युअस रहेको छ। अर्को क्वेसनमा रुट अन्डर पी प्लस क्यू प्लस आर र क्यू प्लस आर प्लस एस इज इक्वल्स टू रुट अन्डर पी क्यू प्लस रुट अन्डर क्यू आर प्लस रुट अन्डर आर एस रहेको छ। यहाँ चाहिँ गिभन इफ के दिएको छ भने इफ पी क्यू इज इक्वल्स टू क्यू आर इज इक्वल्स टू
आरएस दिएको छ। अब हामीले यहाँ चाहिँ यो सबैको इक्वल्स टु चाहिँ के लेट गर्ने, त्यसो भनेपछि पी बाई क्यू इज इक्वल्स टु के, अर्थात् पी इज इक्वल्स टु क्यू के। यता पनि क्यू इज इक्वल्स टु क्यू अपन आर इक्वल टु के भनेपछि क्यू इज इक्वल्स टु आर के। यता पनि आर अपन यस इज इक्वल्स टु के भनेपछि आर भनेको यस के, यस के। अब यहाँ क्यू आर को भ्यालु के छ भने यस के छ भनेपछि हामीले यहाँ यस के मतलब यस के स्क्वायर राख्ने मिल्यो। हामीले यहाँ पी क्यू को भ्यालु के छ भन्दा यस के स्क्वायर के यस के क्यूब। अब हामीले चाहिँ पी क्यू र आर को भ्यालुलाई चाहिँ यहाँ पुट गर्न मिल्यो। हामीले पुट गर्दाखेरि के हुन्छ भने हाम्रो यहाँ पी प्लस क्यू प्लस आर, पी क्यू प्लस आर प्लस यस इक्वल्स टू रूट अंडर पी क्यू प्लस रूट अंडर क्यू आर प्लस रूट अंडर आर यस। यो भनेको यस के क्यू प्लस यस के स्क्वायर प्लस यस के, यो भनेको यस के स्क्वायर प्लस एस के प्लस यस इज इक्वल्स टू पी डट क्यू भनेको यस के क्यूब डट यस के स्क्वायर प्लस यहाँ के छ भन्दा क्यूआर, क्यू भनेको यस के स्क्वायर डट यस के। त्यसपछि हाम्रो लास्टमा के रहेको छ भन्दा आर यस, आर भनेको यस के डट यस। त्यो चाहिँ हाम्रो के हुन्छ समग्र रूपमा भन्दा हामीले यहाँबाट के चाहिँ कमन लिन मिल्छ, के कमन लिएपछि यस के स्क्वायर प्लस यस के कमन लिन मिल्छ। हामीले यहाँ यस के कमन लिन मिल्छ के क्यूब प्लस के स्क्वायर प्लस 1। यता पनि यस कमन लिन मिल्छ के स्क्वायर प्लस के प्लस 1, यो के हो हामीले कमन लिएपछि यता के हुन्छ भने यस स्क्वायर ड के हुन्छ 3 प्लस 2 5 हुन्छ। यता कति हुन्छ यस स्क्वायर के 3 हुन्छ प्लस यस स्क्वायर के हुन्छ। त्यसपछि हामीले के गर्न सक्छौँ भने हाम्रो यो मल्टिप्लाई हुन्छ एस स्क्वायर के र के स्क्वायर प्लस के प्लस 1 को होल स्क्वायर इक्वल्स टू यस के स्क्वायर के प्लस यस के प्लस यस रुट के। हाम्रो यहाँ के बन्छ भने हाम्रो यहाँ यस आउँछ र के स्क्वायर प्लस के प्लस 1 रुट के हुन्छ, किनकि यो होल स्क्वायर भएपछि यसलाई बाहिर निकाल्न मिल्छ। अनि यतापट्टि हामीले कमन लिन मिल्छ यस र रुट के कमन लियो भने नि यस र रुट के कमन लियौँ भने हाम्रो यहाँ के आउँछ भने के स्क्वायर प्लस के प्लस 1 आउँछ। यसको मतलब यस के स्क्वायर प्लस के प्लस 1 रुट के। यता पनि हाम्रो के छ यस के स्क्वायर प्लस के प्लस 1 रुट के। आरएचएस इक्वल्स टू एलएचएस यो है प्रुभ भयो हाम्रो। अब हाम्रो 5 नम्बर क्वेसन के रहेको छ भन्दा 5 नम्बरमा क्वेसन रहेको छ। 5 नम्बरमा पी क्यूब प्लस क्यू क्यूब प्लस आर क्यूब अपन पी स्क्वायर क्यू स्क्वायर आर स्क्वायर इज इक्वल्स टू 1 बाई पी क्यूब प्लस 1 बाई क्यू क्यूब प्लस 1 बाई आर क्यूब। हाम्रो यहाँ चाहिँ कन्टिन्युअस रूपमा दिएको छ। हाम्रो यहाँ नि पी अपन क्यू इज इक्वल्स टू क्यू अपन आर इज इक्वल्स टू के नै लिएर गऱ्यौँ हामीले यहाँ पी इज इक्वल्स टू क्यू के र क्यू इज इक्वल्स टू आर के, क्यू इज इक्वल्स टू आर के डट के आर के स्क्वायर। अब हाम्रो यहाँ के छ क्यूमा भ्यालु हाल्न पर्यो हामीले पी क्यू प्लस क्यू क्यू प्लस
r cube upon p square q square r square equals to 1 by p cube plus 1 by q cube plus 1 by r cube. p cube भनेको rk स्क्वायर को क्यूब प्लस q क्यूब भनेको rk को क्यूब प्लस r क्यूब भनेको r क्यूब. p स्क्वायर भनेको rk स्क्वायर को स्क्वायर डट डट q स्क्वायर भनेको rk को स्क्वायर डट r स्क्वायर भनेको r स्क्वायर अब 1 अपॉन p भनेको rk स्क्वायर को क्यूब प्लस q क्यूब भनेको rk को क्यूब प्लस r क्यूब भनेको r क्यूब. त्यसपछि हामीले यहाँ खोल्नु पर्यो r क्यूब k6 प्लस r क्यूब k क्यूब प्लस r क्यूब अपॉन r स्क्वायर k4 डट r स्क्वायर k स्क्वायर डट r स्क्वायर इक्वल्स टू 1 बाई r क्यूब k6 प्लस 1 बाई r क्यूब k क्यूब प्लस 1 बाई r क्यूब. अब हामीले यहाँ माथि r क्यूब कमन लिन सक्छौं. r क्यूब कमन लिँदा k6 प्लस k3 प्लस के आउँछ 1 आउँछ अपॉन यहाँ हामीले r स्क्वायर भएर 2 4 6 हुन्छ. यहाँ r6 k4 k नि 6 हुन्छ भनेपछि यो भनेको r3 हुन्छ. यसलाई हामीले कट गर्न हुन्छ इक्वल्स टू 1 बाई 1 प्लस 1 प्लस 1 प्लस एलसीएम लिन्थ्यो यहाँ k3 प्लस k6 अपॉन r3 र k6 रहन्छ. यहाँ के छ यहाँ k6 प्लस k3 प्लस 1 अपॉन r3 र k6 छ इज इक्वल्स टू 1 अर्थात k6 प्लस k3 प्लस 1 अपॉन r3 र k6 छ भनेपछि RHS इक्वल्स टू LHS के भयो हाम्रो प्रुफ हुन गयो. अब हाम्रो अर्को क्वेशन छ. अब हामी चाहिँ अर्को क्वेशन गर्न गएका छौं. हाम्रो क्वेशन के रहेको छ भने a क्यूब प्लस b क्यूब प्लस c क्यूब इक्वल्स टू 1 अपॉन abc a क्यूब b क्यूब प्लस b क्यूब c क्यूब प्लस c क्यूब a क्यूब. हामीलाई चाहिँ हाम्रो यसको चाहिँ गिवन के दिएको छ भने ab इज इक्वल्स टू bc हो भनेपछि यो कन्टिन्युअसै छ इज इक्वल्स टू के लेट गर्ने a इज इक्वल्स टू bk b इज इक्वल्स टू ck डट k ck स्क्वायर. हामीले त्यहाँ भ्यालु हाल्न सक्छौं a क्यूब प्लस b क्यूब प्लस c क्यूब इज इक्वल्स टू 1 बाई abc a क्यूब b क्यूब प्लस b क्यूब c क्यूब प्लस c क्यूब a क्यूब. a क्यूब भनेको ck स्क्वायर को क्यूब प्लस b क्यूब भनेको ck को क्यूब प्लस c क्यूब इज इक्वल्स टू 1 बाई ck स्क्वायर डट c. a क्यूब भनेको ck स्क्वायर को क्यूब डट b क्यूब भनेको ck को क्यूब प्लस b क्यूब भनेको ck को क्यूब डट c क्यूब प्लस प्लस c क्यूब डट ck स्क्वायर को क्यूब. अनि हाम्रो यहाँ c क्यूब k6 प्लस c क्यूब k क्यूब प्लस c क्यूब इज इक्वल्स टू 1 अपॉन c क्यूब k क्यूब. यता चाहिँ के हुन्छ भने हाम्रो c3k6 डट c3k3 प्लस c3k3 डट c3 प्लस c3
C3 डट C3 K6 C3 कमन लियो भने K6 प्लस K3 प्लस 1 इज इक्वल्स टू हामीले यहाँ के कमन यहाँ के भयो भने C6 डट K9 प्लस C6 K3 प्लस 9 हुँदैन हाम्रो यहाँ 6 हुन्छ होइन 9 हुन्छ K3 प्लस C6 K6 अपन C3 K3 हाम्रो यहाँ C3 K6 प्लस K3 प्लस 1 इज इक्वल्स टू C6 K3 कमन लियो हामीले यहाँ यो भनेको K6 प्लस 1 प्लस K3 अपन C3 र K3 C3 र C3 नै हुन्छ यहाँ एउटा दुईटा C3 गर्दा C6 हुन्छ एउटा C3 चाहिँ काट्यो भनेपछि हाम्रो यहाँ के रह्यो C3 भनेको K6 प्लस K3 प्लस 1 इज इक्वल्स टू C3 भनेको K6 प्लस K3 प्लस 1 RHS इक्वल्स टू LHS ग्रुप। अब हाम्रो अर्को क्वेसन के रहेको छ भने 7 नम्बरमा क्वेसन रहेको छ नम्बरमा A प्लस B C प्लस D इज इक्वल्स टू B प्लस C को होल स्क्वायर। हामीलाई इफमा के दिएको छ यो नि कन्टिन्युअसै रहेको छ A अपन B इज इक्वल्स टू B अपन C इज इक्वल्स टू C अपन D इक्वल्स टू K लेट A इज इक्वल्स टू B K B is equals to CK, C is equals to DK, DK square K, DK cube, A plus B भनेपछि हामीले त्यहाँ स्क्वायरमा भएर त्यसलाई खुल्नु आवश्यक छैन खुलेर अलिक खुल्यो भने गाह्रो बन्न जान्छ त्यो खुल्नु साटो त्यसलाई त्यतिकै गर्दै आउँछ A plus B भनेको DK cube प्लस DK स्क्वायर C भनेको के हो भने DK प्लस D इज इक्वल्स टू B भनेको DK स्क्वायर प्लस C भनेको DK को होल स्क्वायर यो यसमा DK को होल स्क्वायर कमन लियो भने K प्लस 1 र यहाँ D कमन लियो भने K प्लस 1 हुन्छ इक्वल्स टू हामीले यहाँ DK कमन लियौँ भने K प्लस 1 को होल स्क्वायर हुन्छ D स्क्वायर K स्क्वायर हुन्छ यहाँ K प्लस 1 को होल स्क्वायर हुन्छ इक्वल्स टू D स्क्वायर K प्लस 1 को होल स्क्वायर RHS इक्वल्स टू LHS प्रुभ हुन्छ यसरी हाम्रो यहाँ स्क्वायर भएपछि यहाँ चाहिँ स्क्वायर आउँछ त्यसैले हाम्रो यो नि प्रुभ हुन्छ। त्यसपछि हामी आउँछौँ क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 मा रहेको छ x प्लस y को क्यूब अपन A प्लस B को स्क्वायर इज इक्वल्स टू x क्यूब अपन A स्क्वायर प्लस y क्यूब अपन B स्क्वायर y क्यूब अपन B स्क्वायर यार हाम्रो यसमा के दिएको छ x अपन A इक्वल्स टू y अपन B इज इक्वल्स टू z अपन C इज इक्वल्स टू K लेट x भनेको A K y भनेको B K र z भनेको C K x भनेको A K प्लस B K को होल क्यूब अपन A भनेको A प्लस B को होल स्क्वायर रह्यो यतापट्टि x क्यूब भनेको A K को क्यूब अपन A स्क्वायर को A स्क्वायर प्लस y क्यूब भनेको B K को क्यूब अपन B स्क्वायर K क्यूब A प्लस
बी को होल क्यूब ए प्लस बी को होल स्क्वायर इज इक्वल्स टू ए क्यूब अपन ए स्क्वायर प्लस बी क्यूब अपन बी स्क्वायर। हाम्रो यहाँ के हुन्छ भने यो र यो काटिन्छ के क्यूब ए प्लस बी, यो र यो काटिन्छ, यो र यो काटिन्छ इज इक्वल्स टू ए के क्यूब प्लस बी के क्यूब ए प्लस बी इज इक्वल्स टू के क्यूब ए प्लस बी र यो आरएचएस इक्वल्स टू एलएचएस प्रुभ भएको छ।